4 लाख रुपियाँ मासिक तलब सहित नेपाली नर्सलाई रोजगारीका लागि युके पठाउने भन्ने विषयले खुबै चर्चा पाइरहेको छ। अहिले प्रारम्भिक चरणका छलफलहरू भइरहेको र अबको केही समयमा नै त्यसको स्पष्ट खाका तयार हुने र चाँडै नर्सहरूलाई युके पठाउने क्रम सुरु गरिने बताइएको छ। पछिल्लो समय त झन् नर्स मात्र नभई अन्य स्वास्थ्यकर्मी पनि लैजाने भन्ने विषय बाहिर आएको छ। यसको वास्तविकता के हो, नेपाली नर्स स्वास्थ्यकर्मीहरूलाई रोजगारीका लागि युके पठाउँदा के कस्ता फाइदा बेफाइदाहरू छन्, आजको भिडियोमा सम्पूर्ण छलफल गर्नेछौँ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीले अबको 2 महिनाभित्र नर्सहरू पठाउन सुरु गरिसक्ने बताएका छन्। तर स्वास्थ्य मन्त्रालयका अधिकारीहरूका साथै स्वास्थ्य क्षेत्रका कतिपय जानकारहरूले ठूलो मात्रामा दक्ष जनशक्ति विदेश पठाउँदा त्यसले देशलाई घाटा पुग्ने बताइरहेका छन्। मन्त्री कृष्णकुमार श्रेष्ठले भने स्टाफ नर्सको कुरा अघि बढेको छ। 2 चरणमा कुराकानी भइसकेको छ। लगभग 2 महिनाभित्रमा युकेमा नर्स पठाउन सुरु गर्छौँ। पछिल्लो समय नर्स मात्र नभएर अन्य स्वास्थ्यकर्मीलाई पनि युके लैजाने भन्ने विषय बाहिर आएको छ। सुरुमा नेपाली नर्सहरू श्रमिक भिसामा युके लैजाने भने पनि सरकारले सम्झौता गर्दा भने नर्स मात्र नभई हेल्थ वर्कर्स तथा हेल्थ प्रोफेसनल्स भनेर सम्झौता गर्ने तयारी गरेको श्रम मन्त्रालयका सहायक प्रवक्ता डाक्टर भुसालले जानकारी दिए। MOU between Nepal and the UK on sending Nepali health workers, health professionals to UK भनिएको छ। डाक्टर भुसालले भने नर्स मात्र होइन, हेल्थ वर्कर्स, हेल्थ प्रोफेसनल्स पनि भनेर MOU बनाएका छौँ। यो सम्झौतामा हस्ताक्षरमा युकेको माग अनुसार पछि नर्ससँगै स्वास्थ्य क्षेत्रका ल्याब, फार्मेसी, HA, डाक्टर लगायतका स्वास्थ्यका अन्य जनशक्तिलाई पनि श्रमिक भिसामा युके पठाउन सहज हुने उनको भनाइ छ। तर यसका लागि सरकारले थप प्रोटोकलहरू बनाउन भने बाँकी रहेको डाक्टर भुसालको भनाइ छ। सुरुमा नर्स भनिए पनि हेल्थ प्रोफेसनल्स भनेर सम्झौता तयार पारिएको छ। उनले भने हेल्थ प्रोफेसनल्स भनेर सम्झौता पत्र तयार पार्नुअघि दुवै देशबीच छलफल भएर नै निर्णय गरिएको हो। 2 देशबीच हुने सम्झौता पत्रमा हेल्थ प्रोफेसनल्स भनिए पनि पहिलो चरणमा भने नर्सहरूलाई मात्र श्रमिक भिसामा विदेश पठाउने तयारी भइरहेको डाक्टर भुसालले जानकारी दिए। अब कुरा गरौँ स्वास्थ्यका जनशक्ति रोजगारीका लागि युके जाँदा के कस्ता फाइदाहरू छन् भन्ने बारेमा। नम्बर 1 मा रहेको छ राम्रो आम्दानी। नेपाली नर्सहरूले युकेमा काम गर्न जान पाउँदा उनीहरूले नेपालको तुलनामा निकै राम्रो आम्दानी गर्न सक्छन्। नेपालमा विशेष गरी निजी क्षेत्रमा कार्यरत नर्सहरूले एकदमै कम पारिश्रमिकमा काम गरिरहेका बेला यो निकै राम्रो अवसर भएको कतिपयको भनाइ छ। नम्बर 2 मा छ क्षमता अभिवृद्धि। नेपाली नर्सहरू विकसित देशमा काम गर्न जान पाउँदा उनीहरूको दक्षता र सिप अभिवृद्धि हुने कतिपयको धारणा छ। उनीहरूका भनाइमा त्यसरी विदेश जानेहरू सबै उतै बस्छन् भन्ने नभएको र उनीहरू फर्किएर आउँदा देशलाई नै फाइदा पुग्नेछ। महामारीका बेला देशमै नर्सको आवश्यकता हुन सक्ने धारणा राख्ने सरकारी अधिकारीहरू पनि विदेश गएर नर्सहरूले दक्षता र क्षमता बढाउनेमा सहमत छन्। नम्बर 3 छ अवसरको ढोका। नेपाली नर्सहरू युके जस्ता विकसित देशमा गएर उनीहरूको छवि राम्रो भन्दा अन्य नेपाली नर्सहरूलाई त्यो बाहेकका श्रम गन्तव्यमा पनि बाटो खुल्ने कतिपयको धारणा छ। नम्बर 4 रेमिट्यान्समा योगदान। प्राविधिक जनशक्ति भएकाले नर्सहरू विदेश जाँदा नेपालको रेमिट्यान्स आम्दानीमा बल पुग्ने पनि जानकारहरूको भनाइ छ। अध्यक्ष कामदारहरू विदेशमा गएर उनीहरूले पठाएको रेमिट्यान्सले देश धानिएका बेला नर्सहरू भनेका त दक्ष हुन्, उनीहरूले पठाउने रेमिट्यान्सले नेपालमा थप बल पुग्छ। वैदेशिक रोजगारीमा जाने अध्यक्ष र अर्धदक्ष कामदार भन्दा दक्ष कामदारको तुलनात्मक रूपमा तलब धेरै हुने गर्छ। बढी आम्दानी गर्नेले पठाउने रेमिट्यान्स पनि धेरै हुने हुनाले त्यसले अन्ततः देशको अर्थतन्त्रमा फाइदै पुग्ने जानकारहरू बताउँछन्। अब कुरा गरौँ ठूलो सङ्ख्यामा नर्सहरू युके पठाउँदा के कस्ता बेफाइदाहरू हुन्छन् त। नम्बर 1 नेपालमै अभाव हुन सक्ने।
ठूलो मात्रामा नेपाली नर्सहरूलाई विदेश पठाउँदा नेपालमै नर्सको अभाव हुन सक्ने चिन्ता कतिपयको छ। गत वर्ष पनि त्यस्तै खाले प्रस्ताव आउँदा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले समेत महामारीका बेला नेपालमै नर्सहरूको अभाव हुन सक्ने भन्दै विदेश नपठाउन सुझाव दिएको थियो। तर यसपटक प्रस्तावबारे मन्त्रालयलाई जानकारी नभएको सहप्रवक्ता अधिकारी बताउँछन्। परिषदकी रजिस्ट्रार घिमिरे चाहिँ नेपालमा अहिले नै बिरामी र नर्सको अनुपात कम रहेको बताउँछिन्। उनी भन्छन्, अहिले झट्टै हेर्दा नर्सहरू बेरोजगार छन् भन्ने जस्तो देखिए पनि नयाँ मापदण्डका कारण अहिले धेरै कलेजहरूले नर्सिङमा भर्ना लिन पाएका छैनन्। 2 वर्षपछि अहिलेको तुलनामा उत्पादन हुँदैन अनि त्यसबेला नेपालमै नर्सको अभाव हुन सक्ने अवस्था हुन सक्छ। नर्सिङ अध्यापन गर्ने सम्बन्धी नयाँ मापदण्डहरू लागू भएपछि यस वर्षको शैक्षिक सत्रमा कयौं कलेजहरूले भर्ना लिन पाएका छैनन्। हरेक 1000मा बिरामीका लागि 4.45 जना स्वास्थ्यकर्मी आवश्यक हुने विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड रहेको र त्यो अनुसार पुर्याउन पनि नेपालमा नर्सहरूको आवश्यकता बढ्ने घिमिरे बताउँछिन्। नम्बर 2, विशेषज्ञ सेवाको अभाव हुन सक्ने। घिमिरेका भनाई अहिले नेपालमा पनि नर्सहरूले क्रिटिकल केयर सुत्केरी गराउने वा मनोचिकित्सा जस्ता विभिन्न विषयमा विशेषज्ञता हासिल गरेका छन्। विदेशमा पनि त्यस्तै खाले नर्सहरूको माग बढी हुने गरेकाले नेपालमा विशेषज्ञ नर्सहरू विदेशिने सम्भावना बढी हुन्छ। त्यस्तो अवस्थामा नेपालमा विशेषज्ञ सेवा दिन सक्ने नर्सहरू नै नपाउने अवस्था पनि आउन सक्ने घिमिरेको भनाइ छ। प्राध्यापक केसी पनि नेपालमा राम्रो सेवा सुविधा नपाएर नर्सहरू विदेशिएपछि उपयुक्त सेवाको अभाव हुन सक्ने ठान्छन्। तर उनी त्यस्तो अवस्था आएपछि बल्ल राज्यको ध्यान नर्सिङ सेवाप्रति जाने बताउँछन्। नम्बर 3, विदेशबाट नर्स ल्याउनु पर्ने अवस्था आउन सक्ने। ठूलो सङ्ख्यामा नेपाली नर्सहरू विदेशिने र अपेक्षित मात्रामा उत्पादन पनि नहुने अवस्था आउन लागेको रजिस्ट्रार घिमिरेको मत छ। उनी भन्छन्, नयाँ मापदण्डले नर्सको उत्पादन कम हुन गइरहेको छ अनि विदेश पठाउन प्रोत्साहन गर्ने नीतिले धेरै विदेशिने अवस्था बन्दैछ। यस्तो अवस्थामा भोलि नेपालमा ठूलो अभाव हुन सक्छ। अभाव बढ्दै गएर अहिले नेपाली नर्सको माग विदेशमा भए जस्तै नेपालमा विदेशी नर्स ल्याउनु पर्ने अवस्था पनि आउन सक्ने घिमिरेको तर्क छ। तर केसी भने नेपालमा अवसर नै नपाएको तथा एकदमै न्यून पारिश्रमिकमा काम गर्नुपर्ने अवस्थामा विदेशको ढोका पनि बन्द गर्न नहुने बताउँछन्। नम्बर 4मा छ अपेक्षित रेमिट्यान्स नआउन सक्ने। युकेमा काम गर्न जाने नर्सहरू उतै बस्ने व्यवस्था हुन्छ र उनीहरू स्वदेश फर्कन्छन् भन्नेबारे अधिकारीहरूले स्पष्ट पारिसकेका छैनन्। यद्यपि युके जस्ता विकसित देशमा पुग्ने नर्सहरूले उतै बसोबास गर्ने प्रक्रिया सुरु गर्न सक्ने अनुमान धेरैको छ। यस्तो अवस्थामा युके गएका नर्सहरूले त्यहाँ कमाएको रकम नेपालमै पठाउँछन् भन्ने यकिन नभएको अधिकारीहरू नै बताउँछन्। त्यसले नेपालमा रेमिट्यान्स बढ्छ भन्ने ग्यारेन्टी नभएको जानकारहरूको भनाइ छ। हस् त आजलाई हाम्रो भिडियो सामग्री यति नै। यस्तै भिडियोका लागि हाम्रो च्यानल सब्स्क्राइब गरिदिनुहोला र भिडियोलाई धेरै साथीहरू सामु पुर्याउन सेयर पनि गरिदिनुहोला। धन्यवाद।